साथीहरु नमस्ते। अहिले हामी सानो गढी भन्ने ठाउँमा छौं। सानो गढी भनेको सिन्धुली गढीको सानो गढी। सिन्धुली गढीमा दुईटा गढी छ, एउटा ठुलो गढी एउटा सानो गढी। सानो पौवा ठुलो पौवा, सो यो सानो पौवा हो। यहाँ माथि चढ्दै गर्दाखेरि सास स्वा स्वा भएर बिजोग अवस्था भएको छ मेरो। अहिले पनि सास फुलिरहेछ। सो तपाईहरुलाई देखाउनलाई हेर्नु त म कति दुःख गर्छु, अनि तपाईहरुले लाइक शेयर कमेन्ट केही गर्नुहुन्न। इट्स सो स्ट्रेसफुल, डिसरेस्पेक्टफुल है। प्लिज लाइक शेयर एन्ड कमेन्ट। लेट्स ह्याभ अ लुक। साथीहरु आज हामी सिन्धुली गढीमा छौं। सिन्धुली गढीको चाहिँ पुरा डिटेल तपाईहरुलाई देखाउने छु। हेर्नु होला, लाइक शेयर कमेन्ट है त। ल ह्याभ अ लुक, ह्याभ अ लुक, ह्याभ अ लुक। यो के हो? जेल घर अदालत। खै त जेल? यो जेल? त्यो बेलाको? आधा जेल र बिचको अदालत। कुन चाहिँ? बिचको अदालत, यता यो साइडको जेल, त्यो साइडको जेल। ए बिचमा डिसिसन गर्ने, त्यहाँ माथि न्यायाधीश बस्ने हैन? कुन हिसाबले जुर्म गरेछ त्यो हिसाबमा कोठलीमा हाल्दिन्। ठिक हो। माथि हेर्नु नि त हैन? राजा पृथ्वीनारायण शाहको पालाको जेल अदालत र यो 18औं शताब्दीको इटा ढुङ्गाहरू र त्यसबाट बनाइएका घरको पुरातात्विक भवन, जुन अहिले पनि त्यो ढुङ्गा त्यो इटा जस्ताको तस्तै छ। त्यहाँ सिमेन्ट प्रयोग गरिएको छैन, माटोको गाह्रो हो। नाइस। हामी अहिले सिन्धुली गढीमा छौं र सिन्धुली गढीको यो संग्रहालय पुरातात्विक महत्त्वको काजी वंशराज पाण्डे पृथ्वीनारायण शाहले स्थापना गरेको यो। त्यो बेला अंग्रेजसँगको लडाईँमा अंग्रेजमाथि विजय प्राप्त गरेर अत्यन्त प्रचलित र सिन्धुली गढीको यो वार म्युजियम बनाइएको छ, जहाँ हामीले नेपालले अंग्रेजलाई हराएको थियो। त्यो हराएको उपलक्ष्यमा खजान्ची वीरभद्र उपाध्याय, श्री हर्षपन्त, सिकारी सरदार वंशु गुरुङ लगायतका मान्छेहरूको चाहिँ सम्झनामा यहाँ केही कुरा लेखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाली सेनाको यहाँ टुकडी छ र नेपाली सेनाको पराक्रमको यहाँ बयान विभिन्न परिवेशमा गरिएको छ। सिन्धुली गढी वार म्युजियम, नेपाल आर्मीले पृथ्वीनारायण शाहको सेनाले अंग्रेजको सेनालाई हराएको एउटा सम्झनाको रूपमा विकसित गरिएको यो अत्यन्तै सुन्दर सिन्धुली गढी वार संग्रहालय तपाईँ देख्न सक्नुहुन्छ। त्यो बेलाका तोपहरू, हातले बनाइएका तोप। पाएन है? दामी बादल हिँडेछ यार।
ठुलो पौवा जाने बाटो ठुलो गढी ठुलो पौवा हामी ऐतिहासिक सिन्धुली गढीमा छौँ पृथ्वीनारायण शाहको नेपाल एकीकरण गर्ने उद्देश्य अनुरूपको यो कीर्तिपुरको विनिङ पछि काठमाडौँका राजाहरूको आग्रहमा ब्रिटिस सेनाले कान्तिपुर सेनालाई आक्रमण गर्ने उद्देश्य अनुरूप यस सिन्धुली माडी र सिन्धुली गढीमा आक्रमण गर्दा सिन्धुली माडी विजय गर्न सफल भएको तर सिन्धुली गढीमा आइपुग्दा गोर्खाली सेनाहरूले अङ्ग्रेज सेनालाई नराम्रोसँग पराजित गरी 2400 भन्दा बढी सेनालाई भगाउन सफल भएको यो चाहिँ नि पौराणिक कथा र यो रहेको र यो अघि हामी सानो पौवा गएका थियौँ यो चाहिँ ठुलो पौवा ठुलो गढी तपाईँ देख्न सक्नुहुन्छ थाक्यो यो भनेको दरबारै भनौँ न दरबार भन्दा नि आर्मीहरू लुकेर अनि यो वालको प्रोटेक्सनमा बसेर युद्ध गर्ने यो चाहिँ यो एरियाको सबभन्दा हाइएस्ट पिक पनि हो र यहाँबाट सबै दिशातिर हेर्न र शत्रु सेनाहरू आइरहेको यहाँको विषयमा अवगत हुनलाई तपाईँ देख्न सक्नुहुन्छ ऐतिहासिक महत्त्व रहेको यस सिन्धुली गढीमा गोर्खाली वीर योद्धाहरूले अङ्ग्रेज फौजलाई परास्त गरेको 250औं वार्षिक उत्सवको उपलक्ष्यमा नेपालका प्रथम महिला राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीद्वारा यो झन्डाको भारोत्तोलन भएको रहेछ तपाईँ देख्न सक्नुहुन्छ गौरव हो यो राष्ट्रको अङ्ग्रेजका फुल्ली अटोमेटेड राइफलहरू सहितको र 2400 भन्दा बढीको सङ्ख्यामा आएका सम्पूर्णलाई लखेटेर अलमोस्ट 2/3 सेनालाई मारेर गोर्खाली सेनाले यो स्थानलाई जोगाउन सफल भएको थियो। त्यसपछि पृथ्वीनारायण शाहको कान्तिपुर विजयको यात्रालाई कसैले पनि च्यालेन्ज गर्न सकेन र अल्टिमेटली 1825 जस्तो लाग्छ मलाई सायद त्यसमा कान्तिपुर विजय गरी नेपाल एकीकरणको मेजर कोसेढुङ्गा चाहिँ कम्प्लिट भएको थियो र यसैको यो सिन्धुली गढी ठुलो किल्ला तपाईहरुलाई थ्यांक यू। स्थान छ यो तपाईँ देख्न सक्नुहुन्छ यता घाम लागिरहेको छ उता बादल टक्क यहाँबाट चाहिँ नि आफूलाई चाहिँ स्पेस लिएर चाहिँ गइरहेको छ। वास्तवमा नेपाल स्वर्ग हो तपाईँ देख्न सक्नुहुन्छ घाम लागिरहेको छ अनि यता बादल चाहिँ टक्क यो सबभन्दा लोएस्ट पोइन्ट यो पिकको त्यहाँबाट टक्क निस्केर अनि अर्को छेउतिर गइरहेको छ। So happy to be here in Sindhuli Gadi. चिसो छ तर मजा छ। जाम
Bye bye. With this, I here conclude my travel vlog to सिन्धुलीगढी। तपाईहरु पक्कै पनि रोमाञ्चित हुनुभयो होला भन्ने आशा गर्दछु। यहाँको सिजन, यहाँको मौसम गजब छ। गर्मीमा पनि चिसो हुन्छ, जाडोमा त अफ कोर्स हुन्छ नै। एक्चुअली अचम्मैको तरिकाले चाहिँ आउन पर्ने ठाउँ छ यो। So with this, we great respect, gratitude to our great King Prithvinarayan Shaha and his team. सबलाई सम्झिन चाहे। Thank you very much. Bye bye. सिन्धुलीगढीको गढीबाट